हेर्नु संसारमा मानिसहरु आफू बस्ने घर मकान बंगलो बनाउनको लागि यति चिन्तित छन् यति व्यग्र छन् र यति व्यस्त छन् कि उनीहरुलाई खान लाउन पनि फुर्सद छैन। पसिनाको धारा छुटिरहेको हुन्छ। जो कोही पनि व्यक्तिको मनमा यही सपना हुन्छ कि म कहिले मेरो आफ्नै सुन्दर घर बनाउन पाउला, म आकर्षक मेरो आफ्नो मनपसंद घर म कहिले निर्माण गर्न पाउला अनि आरामले म मेरो घरमा गएर कहिले बस्न पाउला। प्राय मानिसहरुको सपना यो हुन्छ र यो सपनामा मानिसले आफ्नो पूरा जीवन गुमाइदिएको हुन्छ। प्यारा भक्त सज्जन, यो भन्दा दुःखको कुरा अरु केही पनि छैन। अहिले पैसा कमाउनु त्यति सजिलो छैन। घर बनाउनु भन्दा अगाडि के आवश्यकता पर्दछ? जग्गाको आवश्यकता पर्दछ। र जग्गा पनि कहाँ? सहर बजारतिर सुविधा सम्पन्न ठाउँमा सबैतिर बाटोघाटो पुगेको, बिजुली बत्ती पुगेको, सबैजना मानिसहरू सुख सुविधा चाहन्छन्। त्यसकारणले सुविधाजनक स्थानमा जग्गा किन्नु पर्यो भनेदेखि त सजिलो छैन है। लाखौँ करोडौँ पैसा खर्च गरेर जग्गा किन्नुपर्ने हुन्छ अनि त्यो करोडौँ पैसा कमाउनको लागि पुरा जीवन गधाले काम गरे चाहिँ काम गर्नु पर्दछ। आध्यात्मिकतिर अलिकति पनि मन लगाइयो कि करोडौँ पैसा कमाउन सकिएन? साँच्चै सकिँदैन। जब हामी अध्यात्मतिर लाग्दछौँ, आत्मचिन्तनमा लाग्दछौँ, भगवत भक्तिमा लाग्दछौँ, त्यसपछि करोडौँ पैसाहरू त्यति सजिलैले कमाउन सकिँदैन। प्यारा भक्त सज्जन, त्यस कारण मानिसहरूले अध्यात्मलाई पूर्ण रूपले तिलाञ्जली दिएर उनीहरू धन कमाउनको लागि दिन रात यसरी लिप्त छन्, यसरी लागिरहेका छन्। अनि त्यसपछि आएर जब धन उनीहरू कमाउँदछन्, जग्गा किन्छन् सुरुमा, अनि जग्गा किनेर त्यहाँ त्यत्तिकै घर ठडिनी त होइन, त्यो जग्गामा अब घर बनाउनको लागि फेरि घर पनि चाहन्छु होइन, स्पेनिस स्टाइलको, इटालियन स्टाइलको, नर्थ अमेरिकन स्टाइलको, जर्मनी स्टाइलको, स्विजरल्यान्ड स्टाइलको, अनेक स्टाइलका घरहरू हुन्छन् र ती घर पनि त्यत्तिकै बन्दैनन्। प्यारा भक्त सज्जन, थोरै पैसाले बन्दैन, एक दुई हजार दुई चार हजारले बन्दैन। त्यसको लागि चाहिन्छ करोडौँ करोड। जग्गा जमिन जोड्नको लागि चाहियो करोडौँ, अनि त्यसपछि घर बनाउनको लागि चाहियो करोडौँ करोडौँ, पचास करोड, पचास करोडसम्मका बङ्गलोहरू भिल्लाहरू पनि मानिसहरू बनाउँदछन्। विशेष गरी जो जो व्यक्तिहरू धनी छन् उनीहरू यस्ता महँगा महँगा घरहरू बनाउँदछन् र सामान्य मानिसहरू पनि महँगो महँगो घर बनाउन, कन्क्रिट घरहरू बनाउन, एकदमै फेसनेबल डिजाइनेबल घरहरू बनाउन यस्तो लागि परेका छन् र त्यो पनि सजिलैले बन्दैन। प्यारा भक्त सज्जन, एक सामान्य व्यक्तिलाई दुई चार करोडको घर बनाउन पनि उसलाई सानो मेहनतले पुग्दैन, पुरा जीवनभरिको मेहनत चाहिन्छ। अनि ऊ त्यो घर बनाउनको लागि भनेर देश विदेश जान्छ होइन, पैसा जीवनभर पैसा कमाउनको लागि व्यस्त रहन्छ, यति व्यस्त रहन्छ, यति व्यस्त रहन्छ। अनि वास्तुशास्त्र देखाउन जान्छ कि कुन साइडमा घर बनाउँदाखेरि राम्रो हुन्छ, कुन साइडमा घर बनाउँदाखेरि फलिफाप हुन्छ, अनेक अनेक भन्न खोजेको। जीवनभर एउटा घर बनाउन र एउटा टुक्रो जग्गा किन्नको लागि उसले लगाउँदछ आफ्नो पुरा जीवन। हामी देख्न सक्दछौँ प्राय मानिसहरूको लीला यही छ, प्रायको लीला यही छ होइन। तर एक्चुअली यो सब बेकार हो, यो सब बेकार हो, यो सब आफ्नो जीवनलाई बर्बादीको मुखमा लिएर गएको, यो सब आफ्नो खुट्टामा यसरी बन्चरो हानिएको, यसरी बन्चरो हानिएको कि यसको घाटा, यसको नोक्सानी भविष्यमा थाहा हुन्छ होइन, भविष्यमा थाहा हुन्छ। पुराणमा एक कथा आउँदछ, यो कथा मात्रै होइन, यो वास्तविकता हो। लोमस नाम गरेका एक ऋषि जो प्रसिद्ध हुनुहुन्छ, हामीले सुनेका छौँ। यी लोमस नाम गरेका ऋषिलाई एकचोटि इन्द्रले भेट्नुभयो। वास्तवमा त्योभन्दा अगाडि इन्द्रले आफ्नो लागि सुन्दर महल बनाउन लगाउनु भएको थियो। जो स्वर्गीय शिल्पकारहरू हुनुहुन्छ, विशेष गरी विश्वकर्मा लगायतका इन्जिनियर, टप टप स्वर्गीय इन्जिनियरहरूलाई बोलाएर मेरो लागि एकदमै सुन्दर विशाल आकर्षक मेरो लागि महल बनाऊ, तयार गर। देवराज इन्द्रको यो आदेशलाई प्राप्त गरी स्वर्गलोकका टप टप इन्जिनियर शिल्पकारहरू अब इन्द्रको प्रसन्नताका लागि भनेर सुन्दर सुन्दर आकर्षक विशाल विशाल महलहरू बनाउन भनेर जुटे होइन। र इन्द्रलाई महाराज हजुरको लागि महल, तर इन्द्रलाई मन परेन, हे मलाई चित्त बुझेन, मन परेन, यसलाई भत्काएर फेरि अर्को बनाऊ, र फेरि इन्जिनियरहरू अब अर्को बनाउन लाग्नुभयो। त्यो पनि इन्द्रलाई चित्त बुझेन, मन परेन। किसिम किसिमका थरी थरीका
रंग एकदमै विविध रंगका अनेक सुन्दर सुन्दर जुनसुकै बनाए पनि इन्द्रलाई मन नपर्ने हैन। अनि इन्द्र बडो निराश हुनुहुन्थ्यो मेरो लागि मैले सुन्दर महल बनाउनै सकिन भनेर। त त्यतिकैमा इन्द्रको भेट भयो लोमस नाम गरेका ऋषिसँग। अब लोमस नाम गरेका ऋषि त एकदम प्रसिद्ध हुनुहुन्छ। ती लोमस नाम गरेका ऋषि जो हुनुहुन्थ्यो ती ऋषि खुल्ला आकाशमुनि भगवानको नाम जप गरेर बसिरहनु भएको थियो। कृष्णका एकदमै अनन्य भक्त हुनुहुन्थ्यो, एकदम अनन्य भक्त। अनि त्यसपछि इन्द्रदेवले लोमस नाम गरेका ती ऋषिलाई भन्नुभयो, हे ऋषिवर, हजुर आफ्नो लागि केही कुटी बनाउनुहुन्न, यसो केही घर बनाउनुहुन्न, किन त हजुर खुल्ला आकाशमुनि यसरी नाम जप गरेर बस्नुभयो, यसो केही सानोतिनो यसो आफ्नो जिउ ढाक्नुको लागि भए पनि केही बनाउनुहोस् न भनेर भन्दा लोमस ऋषिले बताउनु भयो, बाबु इन्द्र, यो चाहिँ अब दुई दिनको जिन्दगी यो घर सर बनाएर के यतातिर लाग्दिनँ, यो दुई दिनको जिन्दगी आज हो कि भोलि हो, म त प्रभुको नाम जप गरेर बस्छु, मलाई यति यसैमा सन्तुष्ट छ, यसैमा आनन्द छ भनेर भनिदिनु भयो लोमस ऋषिले। हेर्नुहोस् है, वास्तवमा यहाँ बुझ्नुपर्ने कुरा के छ, लोमस नाम गरेका ऋषिले यो दुई दिनको जिन्दगी आज हो कि भोलि हो, यो घर सर बनाएर महलहरू बनाएर के काम, ए छोड, यो मर्ने हो यो शरीर। तर लोमस नाम गरेको ऋषिको आयु कति थाहा छ? इन्द्रले देख्नुभयो लोमस ऋषिलाई, दर्शन गर्नुभयो, उहाँको जिउभरि रौँ नै रौँछ, तर एक ठाउँमा रौँ थिएन, रौँ उखालिएको थियो। यो जुन पाखुरा थियो नि, पाखुराको थोरै रौँ उखालिएको थियो, त्यहाँ खाली थियो। अनि इन्द्रले लोमस ऋषिलाई सोध्नुभयो, मुनिवर, हजुरको जिउभरि रौँ नै रौँछ, तर हजुरको पाखुरामा रौँ छैन, यसको अर्थ के हो? त्यसपछि लोमस ऋषिले भन्नुभयो, बाबु इन्द्र, यो जुन खाली किन छ भन्दाखेरि यो ब्रह्माजीलाई मैले अर्पण गरेको हो। के अर्पण गर्नुभयो भनेर इन्द्रले सोध्नु। लोमस ऋषिले उत्तर दिनुभयो, हेर बाबु इन्द्र, जब एकजना ब्रह्माको मृत्यु हुन्छ त्यसपछि म मेरो शरीरबाट एउटा रौँ उखालेर पितामह ब्रह्माजीलाई चढाउने गर्दछु। जब एक ब्रह्माको मृत्यु हुन्छ, ब्रह्माजीको आयु कति छ मैले पहिला पनि बताएको थिएँ, ब्रह्माको एक दिनको आयु भनेको एक दिन होइन, पुरा जीवनको आयुको कल्पना त त्यो हामीले क्यालकुलेसन गर्न सक्दैनौँ। ब्रह्माजीको एक दिनमा 4,43,000,000,000 मानव वर्ष हुन्छ, ब्रह्माजीको एक दिनमा 4,43,000,000,000 मानव वर्ष हुन्छ। ब्रह्माजीको एक दिन बित्दाखेरि सत्य त्रेता द्वापर र कली यो सबै मिलाएर 1,000 फन्को लगाउँछन्। अब ब्रह्माजीको आयु कति होला? उहाँ 100 बाँच्नुहुन्छ, जबकि उहाँको एक दिनको आयु यति छ। अब 100 ब्रह्माजीको कति मानव वर्ष हुन्छ होला त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, हामीले क्यालकुलेटरमा हिसाब पनि गर्न सक्दैनौँ। अब यस प्रकार एउटा ब्रह्माजीको आयु बित्दा, एउटा ब्रह्माजीले 100 बिताउनु हुँदाखेरि लोमस ऋषिले आफ्नो शरीरबाट एउटा रौँ ब्रह्माजीको नाममा चढाइदिनुहुन्छ श्रद्धाञ्जली। अब हामी विचार गर्न सक्छौँ कि लोमस ऋषिको आयु कति छ। र त्यस कारणले गर्दा जुन त्यो जुन पाखुराको जुन भाग खाली थियो, जहाँ रौँ थिएन, खुइलिएको थियो, त्यो खुइलिएको भनेको त्यहाँ अब करोडौँ ब्रह्माजी जन्मनेर मर्ने भइसकेको छ होइन, किनभने थोरै भागमा रौँ त करोडौँ हुनसक्छ। भन्न खोजेको लोमस ऋषिको आयु त्यत्रो होइन, एउटा ब्रह्माजीको मृत्यु हुँदा एउटा रौँ उहाँले चढाइदिनु हुने भनेपछि कति लामो आयु छ लोमस ऋषि। अब यति लामो आयु हुनुभएका लोमस ऋषिले भन्दै हुनुहुन्छ, जा अब दुई दिनको जिन्दगी के, मरिलानु के छ दुई दिनको जिन्दगी, यो जीवनको ठेगान छैन, यो घरसर बनाएर काम छैन, के बनाउनु यो घरसर, त्यही भएर खुल्ला आकाशमुनि। ल हेर्नुहोस् है, क्यान यु इमेजिन, हामी कल्पना गर्न सक्छौँ। तर हाम्रो आयु हामी हेरौँ त, हाम्रो आयु 60 पनि हामी पूर्ण रूपले बाँच्न सक्दैनौँ। हुन त कलियुगमा 100 आयु हो, 100 आयु म्याक्सिमम् कलियुगमा, सत्ययुगमा 1,00,000, द्वापरमा 1,000, त्रेतामा 10,000। तर कलियुगमा 100 एउटा स्वस्थ व्यक्ति बाँच्नुपर्ने हो, तर कलियुगमा कोही पनि स्वस्थ छैनन्, सबजना कलिको प्रभावले अल्पायुमै मर्दछन्। 60 यदि कोही बाँच्न सक्यो भनेदेखि ऊ त दीर्घजीवी हुन्छ, त्यो 60 पनि जेन तेन बडो दुःख कष्ट रोग व्याध सहेर जीवनभर रोगको दलदलमा डुबेर मनुष्य 60 बाँच्दछन् कलियुगमा। हेर्नुहोस् है, अनि
60 वर्ष बाँच्नु छ यहाँ घर भने चाहिँ आमामामा दुईजना तिनजना परिवारलाई घर महल जत्रो छ दरबार जत्रो छ दुईजना तिनजना मात्रै घरमा पारिवारिक सदस्य हुन्छन् अझ कोही कोही त डिभोर्स भएर बसेका हुन्छन् श्रीमती यता श्रीमान यता घर चाहिँ हुन्छ विशाल विशाल ठुल्ठुलो के काम त्यो जबकि लोमस ऋषि जसको शरीरबाट एउटा रौँ खस्दाखेरि एउटा ब्रह्माको जन्म र मृत्यु हुन्छ यति लामो आयु भएका लोमस ऋषिले त दुई दिनको जिन्दगी हो मरेर लानु केही छैन भनेर चाहिँ घरै नबनाइकन आश्रमै नबसाइ नबनाइकन नाम जप गरेर हरिकृष्ण महामन्त्र जपेर बस्नु भएको छ होइन त मनुष्यले के गरिरहेको छ यो होइन पुरा जीवन पुरा जीवन पुरा जीवन धन कमाउन घर बनाउन जग्गा किन्न बस पैसा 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 जग्गा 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 घर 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 त्यो बाहेक उसको सपना केही हुँदा पनि हुँदैन यदि त्यो बाहेक अरू कुरा उसलाई भनियो भनेदेखि त्यो सबै कुरा उसलाई हावा लाग्दछ उसलाई निरर्थक लाग्दछ उसको लागि सत्य भनेको जग्गा जमिन घर त्यही हो त्यो बाहेक अर्को उसलाई केही पनि सत्य लाग्दैन हेर्नुहोस् है जीवन व्यर्थ जीवन गुमाएको होइन यो है 60 वर्ष पनि शान्तिले ऊ सुखीले बाँच्न सक्दैन रोग व्याधमा थलिएर मर्दछ अझ अल्पायुमै मर्दछ भनिएको छ प्रायण अल्पायु छ सभ्य कलावस्मिन युगे जन वेदव्यासी महाराजले भागवतमै बताउनु भयो कि कलियुगका मानिसहरूको आयु भनेको यिनीहरू अल्पायु छ त्यो पनि यिनीहरू अभागी छन् सहरदम जय झगडा कलहमा कलियुगको प्रभावले कलह अनि यिनीहरू भगवान्को भक्ति गर्दैनन् दुई दिनको जिन्दगी त वास्तवमा यिनीहरूको कलियुगका जीवहरू हामीहरूको दुई दिन पनि छैन यो त एक दिनको परीक्षित महाराज 7 दिन त कमसेकम फिक्स बाँच्दै हुनुहुन्थ्यो तर हाम्रो त 7 दिन पनि छैन 7 सेकेन्ड पछि पनि हाम्रो प्राण खुस्किन सक्छ हामी मर्न सक्छौँ तर पनि हाम्रो मुखमा श्रीहरिको नाम गुन्जिरहेको छैन परम दयालु परम कृपालु हामीलाई सधैँ सधैँ सधैँका लागि हामीहरूलाई यो भवसागर जन्मनु र मर्नुपर्ने यो पीडाको सागरबाट उद्धार गरेर जसले आफ्नो धाममा लिएर जान सक्नुहुन्छ राधा कृष्ण उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।